हरेलो टोली भारत आइसिसी विश्वकप अप क्रिकेटमा अपराजित रहँदै सेमिफाइनलमा पुगेको छ हिजो भएको खेलमा नेदरल्यान्ड्सलाई एक सय साठी रनले हराएसँगै भारत समूह चरणका सबै नौ खेलमा जितका साथ सेमिफाइनलमा पुगेको हो जितको लागि चार सय एघार रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स सडचालिस ओभर पाँच बलमा दुई सय पचास रनमा आउट भयो नेदरल्यान्ड्सका तेजा निरामानुले सर्वाधिक चौवन्न रन बनाए भारतले नेदरल्यान्ड्स विरुद्ध आफ्ना नौ खेलाडीलाई बलिङ गरायो विश्वकप इतिहासमा तेस्रो पटक एकै खेलमा नौ खेलाडीले बलिङ गरेका हुन् यसअघि इङ्ल्यान्डले सन् उन्नाइस सय सतासीमा श्रीलङ्का तथा न्युजिल्यान्डले उन्नाइस सय बयानब्बेमा पाकिस्तान विरुद्ध समान नौ बलरले बलिङ गरेका थिए ओडिआई इतिहासमा सत्रौँ पटक एकै खेलमा नौ खेलाडीले बलिङ गरेका हुन् भारतले यसअघि तीन पटक ओडिआईमा नौ बलर बलिङ गराएको थियो भारतले नेदरल्यान्ड्स विरुद्ध विकेट किपर लोकेश राहुल र श्रेयस अय्य बाहेक अन्य सबै खेलाडीलाई बलिङ गराएको थियो विराट कोहली र रोहित शर्माले एक एक विकेट लिन सफल पनि भए त्यस्तै सुभमन गिल र सूर्यकुमार यादवले पनि बलिङ गरेका थिए कुलदीप यादव रविन्द्र जडेजा जसप्रित बुमराह र मोहम्मद सिराजले समान दुई विकेट लिए त्यसअघि बेङ्गलोरमा टस जितेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित पचास ओभरमा चार विकेट गुमाउँदै चार सय दस रन बनाएको थियो भारतका श्रेयस अय्यर सर्वाधिक एक सय अठाइस रनमा अभिजित रहे लोकेश राहुल एक सय दुई रनमा आउट भए रोहित शर्मा एकसठी शुभमन गिल र विराट कोहली एक्काउन्न रनमा आउट भए नेदरल्यान्ड्सका बास डी लिगले दुई तथा रोलेफ भान मर्वे र पल भान मार्कनले समान एक एक विकेट लिए भारतले पहिलो सेमिफाइनलमा पर्सि न्युजिल्यान्डसँग खेल्नेछ त्यस्तै दोस्रो सेमिफाइनलमा नोभेम्बर सोह्र तारिकमा अस्ट्रेलिया र दक्षिण अफ्रिका बीच खेल हुनेछ फाइनल खेल नोभेम्बर उन्नाइस तारिकमा हुनेछ